अब हामी 12 ज्योतिर्लिङ्गहरूको हामी कथा सुनिरहेका छौँ। यसैमा अब केदारेश्वर भगवानको महिमा, केदारनाथको महिमा के हो त? बद्रिका आश्रममा भगवान नरनारायणद्वारा भारतको उत्तराखण्डको केदारनाथ भन्ने स्थानमा गएर भगवानको स्वरूपको निर्माण गरेर स्थापना गर्नुभयो, जसलाई केदारेश्वर शिवलिङ्ग, केदारेश्वर क्षेत्र भनिन्छ। केदारनाथ पर्वतमा गएर प्राचीन ऋषिहरूले भगवान शिवजीको पूजा गरेको हुनाले त्यहाँ गएर भगवान शिवजी केदारनाथको रूपमा रहेको हुनाले जसलाई केदारेश्वर भनियो। उत्तराखण्डको प्रसङ्गमा केदार क्षेत्रमा भगवान शिवजीको साक्षात स्वरूपको दर्शन हुन्छ भनेको छ। एक समयमा 5 पाण्डवहरू जब राजा युधिष्ठिरले परीक्षितलाई राज्य दिनुभयो र आफू राजपाट छोडेर स्वर्ग जानका निमित्त भनेर हिँड्नुभयो। तद्दीनं हि समारभ्य केदारेश्वर एव च पूजितो येन भक्ता वै दुःखं स्वप्नोऽपि दर्शनम्। नरनारायणले स्थापना गरेर भगवान शिवजीको केदारेश्वर रूप दर्शन गरेको हुनाले नरनारायणले केदारेश्वर नामले जब पूजित गर्नुभयो, उनी भगवान केदारनाथको दर्शन गर्नका निमित्त 5 पाण्डवहरू केदारनाथको पहाडमा गए। भगवान शिवजीको मायाले विचार गर्नुभयो, आखिर यिनीहरू मेरा दर्शन गर्न आए तापनि हुन त यिनी आफ्नो बन्धुत्वको विनाश गर्नेवाला, जसले आफ्नो राज्यका निमित्त, आफ्नो राजपाटका निमित्त, आफ्नो सुख शान्ति समृद्धिका निमित्त, आफूलाई वैभव प्राप्तका निमित्त यिनीहरूले आफ्नै कुलको विनाश गरेका हुन्। आफ्नो कुलको विनाश गरेको हुनाले मैले यिनीहरूलाई दर्शन दिन्न भनेर भगवान केदारनाथले रागोको रूप धारण गर्नुभयो र मन्दिरबाट केदारनाथ अल्पित हुनुभयो। 5 पाण्डवहरू गएर दर्शन गर्न लाग्दा मन्दिरभित्र भगवानलाई देखेनन्, केदारनाथलाई। धर्मराज युधिष्ठिरलाई सोधे 5 पाण्डवहरूले, मध्येमा जेठा धर्मराज युधिष्ठिरलाई सोधे, युधिष्ठिरलाई अर्जुन भीमसेनले सोधे, हामी त भगवान केदारनाथको दर्शन गर्न आएको, तर खोइ त भगवान केदारनाथ कहाँ जानुभयो? युधिष्ठिरले भन्नुभयो, भाइ यो वै पाण्डवानां दुष्ट्वां महिषं रूपवान् स्थिता मायास्तथा तत्रैव पलायन परतो भव। भाइ, जब हामी भगवान केदारनाथको दर्शन गर्न आयौं, भगवान केदारनाथ प्रभुले हामीमा आफ्नो शैवी मायाको कारणबाट आफ्नो रूपलाई हटाएर रागोको रूप भएर सर्दै हुनुहुन्छ बाबु भन्नुभयो। अनि भाइहरूले सोधे, किन दाजु, के कारणले? हामीमा के कमजोरी देखेर प्रभुले हामीलाई दर्शन दिन चाहनु भएन भन्दा युधिष्ठिर भन्नुहुन्छ, भाइ भलै हामीले अन्यायका निमित्त लडाई गरेका थियौं, अत्याचारका निमित्त युद्ध गरेर युद्धलाई जितेका थियौं, अलग कुरा हो। तर युद्ध गरेर हामीले युद्ध जितिसकेपछि हाम्रो उद्देश्य भनेको राजपाटमा केन्द्रित भयो, हामी राजा भयौं।
तर अर्काका दृष्टिमा आफ्नो दाजुभाइलाई मारेर राजा बने भन्ने भएको हुनाले भगवान शिवजीलाई पनि यिनीहरू हत्यारा हुन्, जसले आफ्नो कुलको विनाश गरे, कुलको हत्या गरेका छन्। त्यस कारणले यिनीहरूको दर्शन गर्न हुँदैन, म दर्शन दिन्न यिनीहरूलाई भनेर भगवान हामीसँग रिसाएर रागोको रूप धारण गर्नु भएको छ। अब पाँच पाण्डवहरूले विचार गरे प्रभुको दर्शन त गर्नु पर्यो, र भाइलाई दृष्टिले भन्नुभयो, भाइ यदि भगवानको दर्शन गर्ने हो भने यिनै रागो भएर चरेका छन्, यिनै हुन् केदारनाथ। पाँच पाण्डवहरूले केदारनाथ क्षेत्रमा दौडिरहनु भएका भगवान महिष रूपधारी, रागो रूपधारी भगवान शिवजीको दर्शन गर्नका निमित्त शिवजीलाई समाउन गए। पाण्डवहरूले पुछार समात्ने, भगवानले शिरबाट बल गर्ने। एकपट्टि भगवान शिवजी, अर्कोपट्टि शिवजीको पुछार। यताबाट पाँच पाण्डवहरू पुछार तान्छन् र भगवान शिवजी आफू फुत्किनको लागि बल गर्नुहुन्छ। आफूलाई पुछार समातेर जब पाँच पाण्डवहरूले बारम्बार भगवान शिवजीको तपस्या गरे, भगवान शिवजीको ध्यान गरे, हे प्रभु, हे देव, हे देवादिदेव महादेव, किन हजुरले हामीलाई दर्शन दिनु भएन भन्दा भगवान केदारेश्वरले भन्नुहुन्छ, हे भक्तवत्सल, हे पाँच पाण्डव, तद्रूपेण स्थितस्तत्र भक्तवत्सल नाम भाग नय्यपाल शिरो भागो गतस्तद्रूप स्थितः। हे भक्तवत्सल, हे पाँच पाण्डव हो, म भक्तवत्सल हुँ, चिन्ता नगर। तिमीहरू केदारनाथमा आएका छौ मेरो दर्शन गर्नका लागि, तर यहाँ तिमीहरूले मेरो दर्शन गर्यो भने पुच्छरको दर्शन हुनेछ हो। यदि साँच्चै तिमीहरू मेरो दर्शन गर्ने हो भनेदेखि, यो मेरो सुप्रसिद्ध स्वरूपको दर्शन गर्ने हो भने, मेरो शिव स्वरूपको केदार स्वरूपको दर्शन गर्ने हो भनेदेखि केदारनाथमा त केवल धड्कन यानी कि जिउ र पुच्छर रहन्छ। शिर भाग भनेको त यहाँबाट तिमीहरू जाऊ फर्केर, हिमाचल पर्वतबाट तिमीहरू फर्केर जाऊ। कहाँ जाऊ प्रभु भनेर आज्ञा गर्दा, नय्यपाल शिरो भागे, नेपाल नाम गरेको नगरीमा शिर भागको रूपमा म त्यो ज्योतिर्लिङ्गको रूपमा पशुपति नाम लिङ्गकम, पशुपति नाम गरेको लिङ्गको रूपमा नेपाल नाम गरेको नगरीमा म रहनेछु भनेर जब भगवान श्री केदारनाथले पाँच पाण्डवहरूलाई भन्नुभयो। यदि भनेर भगवान शिवजी अन्तर ध्यान हुनु भएपछि पाँच पाण्डवहरू भगवान केदारनाथको प्रेमले, भक्तिले, श्रद्धाले गर्दा प्रभुको दर्शन गर्न गएका थिए। भगवानले भन्नुभयो, यहाँ बसेर तिमीले मेरो दर्शन गर्यो भने पुच्छरको दर्शन हुन्छ, शिरको दर्शन गर्ने हो भनेदेखि नेपालमा जाऊ भन्नुभयो। र पाँच पाण्डवहरूले नेपालमा नय्यपाल शिरो भागे, भगवान केदारनाथको शिर भागको रूपमा नेपालमा अवस्थित भगवान श्री पशुपति नाम गरेको लिङ्गको रूपमा भगवान विराजमान हुनुभयो। तर सन् 2012मा आएको, 12मा होइन हो नि, 2012 सन् 2012मा केदारनाथमा आएको महामारीबाट हजारौं मान्छेले ज्यान गयो, हजारौं मान्छे मरे। भगवान केदारनाथको पूजा भएन त्यहाँ, नभएपछि केदारनाथको पूजा गर्न पनि त्यहाँ सम्भव नभएपछि केदारनाथका पुजारी जगद्गुरु भीमाशंकर लिङ्गाचार्य प्रभुलाई राति सपनामा भगवानले दिनुभएछ, यदि यहाँ मेरो पूजा आरती आराधना भएको छैन भने नेपाल नाम गरेको देशका भक्तपुर जिल्लाको हैन, भक्तपुर जिल्लाको बिमला र कमला, बिमला गंगाको सान्निध्यमा, डोलेश्वर पर्वतको सान्निध्यमा केदारनाथको शिरको रूपमा, डोलेश्वर रूपमा म स्थापित छु। त्यहाँ गएर मेरो आरती पूजा गर्यो भने पनि मेरो पूजा हुन्छ भनेर त्यहाँका पुजारीलाई भगवान केदारनाथले सपनामा
दिनु भएपछि अनि त्यहाँका पुजारी भीमाशंकर जगतगुरु लिङ्गाचार्य आउनु भएर अनि केदारनाथको शिरको रूपमा डोलेश्वर प्रभुलाई स्थापना गरेर केदारनाथको पूजा डोलेश्वरमा सञ्चालन गरेको हुनाले त्यहाँबाट केदारनाथको शिरको रूपमा डोलेश्वरलाई प्रचार गरेर अहिले केदारनाथको शिरको स्वरूपमा डोलेश्वर भगवानको स्थापित भएर अहिले डोलेश्वर महादेव मन्दिरको निर्माण भएको छ है। भने जसले केदारनाथको शिरको रूपमा रहेको भगवान श्री साक्षात नेपाल नगरीमा अवस्थित शिरभागको रूपमा अवस्थित भगवान पशुपतिनाथको डोलेश्वर पर्वतमा अवस्थित डोला पर्वतमा अवस्थित कमला विमला गंगाको सान्निध्यमा रहेको डोलेश्वर महादेवको दर्शन गर्छ भनेदेखि तिनीहरूको पनि सारा पापहरू नष्ट भएर जान्छ। यसरी 5 पाण्डवहरूले आएर पशुपतिनाथको दर्शन गरे, डोलेश्वर प्रभुको दर्शन गरे। त्यहाँबाट 5 पाण्डवहरू मुक्तिनाथको दर्शन गर्न मुक्तिनाथ गए। दामोदर कुण्डमा गएर स्नान गरे, 108 धाराका स्नान गरे। भगवान श्री मुक्तिनाथको दर्शन गरेर मुक्तिका प्राप्तका कामनाले हिँडेका 5 पाण्डवहरू त्यहाँबाट हाल नेपालको प्युठान जिल्लाको स्वर्गद्वारीको बाटो भएर यिनीहरू स्वर्ग गए। स्वर्ग जाने बेलामा सबैभन्दा पहिला द्रौपदीको पतन भयो। युधिष्ठिरसँग भीमसेनले सोधे, दाजु किन द्रौपदीको पतन भयो भनेर सोद्धा युधिष्ठिर भीमसेनलाई भन्नुहुन्छ, भाइ द्रौपदी हामी 5वटा पतिहरू मध्येमा अर्जुनलाई धेरै प्रेम गर्थिन्, त्यही भएर पहिलो पतन द्रौपदीको भयो। सहदेवको पतन भयो। यिनीको पतन किन भयो? सहदेव म जस्तो सुन्दर कोही छैन भन्ने घमण्ड गर्दथे। सहदेव सुन्दरताको घमण्डको कारणले गर्दा सहदेवको पतन भयो। तेस्रोमा गएर नकुलको पतन भयो। किन नकुलको पतन भयो? नकुल आफूलाई म भन्दा सुन्दर, म भन्दा राम्रो घोडा चलाउन सिपालु कोही पनि छैन भन्ने घमण्ड थियो। नकुलको पतन भयो। त्यसपछि अर्जुनको पतन भयो। दादा अर्जुनको पतन किन भयो? अर्जुन म समानको धनुर्धारीमा सर्वश्रेष्ठ कोही छैन भन्ने घमण्ड अर्जुनमा थियो भन्नुभयो। अर्जुनको पतन भयो। अनि भीमले भने म पनि एकदम कमजोरी भएको छु दाजु, म अगाडि बढ्न सक्दिनँ जस्तो छ, किन मेरो पतन हुँदैछ? युधिष्ठिरले भन्नुभयो, भाइ तिमी अरूले भन्दा अधिक खान्थ्यौ, तिमी अरूले भन्दा धेरै खान्थ्यौ, तिमी अरूले भन्दा ज्यादा खान्थ्यौ, त्यसै कारणले गर्दा तिम्रो पतन हुँदैछ। धेरै खाइयो भने पनि पतन हुने रहेछ। 5 पाण्डवको मध्येमा द्रौपदी सहित 4 भाइको पतन भएपछि धर्मराज युधिष्ठिरलाई लिन वैकुण्ठबाट विमान आयो। तर भगवानका पार्षदले भने तपाईँ पहिला नरक जाने कि स्वर्ग जाने? युधिष्ठिरले भन्नुभयो, मैले कस्तो के कर्म गरेको थिएँ नरक जानलाई? भगवानका पार्षदले भन्नु, तपाईँले अघि महाभारतको युद्ध चलिरहँदा अश्वत्थामा हतो हतो नरो वा कुञ्जरो वा भन्नुभएको थियो। त्यो कारणले गर्दा तपाईँ नरक जानुपर्छ भनेको हुनाले युधिष्ठिरले 1 सेकेन्डको नरकको दर्शन गर्नुभयो र युधिष्ठिर महाराज वैकुण्ठ जानुभयो। हरे स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हे भगवान स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो,
नमाटो हरे। हे स्वर्ग जाने भनेको हो खै तनी बाटो खनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, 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 खै बाटो खनेको स्वर्ग जाने भनेको। खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको, खै बाटो खनेको स्वर्ग जाने भनेको। हे भगवान खै बाटो खनेको स्वर्ग जाने भनेको, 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 भनेको हरे। बोले भक्तवत्सल भगवानको जय। यसरी केदारनाथ प्रभुको दर्शन, केदारेश्वर क्षेत्रको दर्शन बताइबक्सनु भयो। 12 ज्योतिर्लिङ्गहरूको परिचय दिँदै जाने क्रममा अब नारदजी भगवान ब्रह्माजीसँग प्रश्न गर्नुहुन्छ, प्रभु अब हजुरले मलाई भीमेश्वर नाम गरेको भगवानको महिमा बताइबक्सनुहोस्, जसले भगवान देवादिदेव महादेवले भीमेश्वर दर्शन स्वरूप धारण गर्नुभयो। पराल्यम वैद्यनाथम च डाङ्किन्यम भीमशङ्करम। यो भीमेश्वरको रूपमा भगवान शङ्कर जहाँ रहनुभयो शिव पुराणमा भीमशङ्कर ज्योतिर्लिङ्ग आसाम प्रान्तको कामरूप जिल्लामा, जसलाई ब्रह्मपुर पर्वतमा, जसलाई अहिलेको गुवाहाटी भनिन्छ है, रहेको कामरूप कामाख्या नाम गरेको पर्वतमा भगवान शिवजीले भीमेश्वर स्वरूपको धारण गर्नुभयो भनेर आउँछ। र यसै गरी भीमा नदीको उद्गम स्थल जसलाई भनिन्छ, भगवान शिवजीले त्रिपुरासुर नाम गरेको दैत्यलाई मारिसकेपछि भगवान शिवजी भीमशङ्कर नाम गरेको ज्योतिर्लिङ्गको स्वरूपमा रहनु भएको हुनाले पनि भीमेश्वर भनिन्छ भनेर शास्त्रमा प्रमाण गरिएको छ। तर अब ब्रह्माजी भगवान नारदजीलाई भीमेश्वर शिवलिङ्गको बारेमा बताउनुहुन्छ। भीमो नाम महावीर्यो राक्षसो सभूत परः दिव्जा दुःखात् सर्वभूतानां धर्म ध्वंसकर सदा। नारदजी प्रश्न गर्नु चाहिँ, भगवान अब हजुरले मलाई भीमेश्वर भगवानको उत्पत्तिको महिमा बताइबक्सनुहोस्। प्रश्न गर्नुभयो नारदजीले। यो अघि रावणको भाइ कुम्भकर्णको पत्नी जसको नाम हो कर्कटी, यो भीम नाम गरेको राक्षस कुम्भकर्णको छोरा हो। रावणको भाइ कुम्भकर्णको छोरा भीम, जसले कर्कटीबाट पैदा गरेका थिए। कर्कटीसँग त्यो भीमले एक दिन प्रश्न गर्छ, आफ्नी आमालाई भन्छ, विधवा भएकी कर्कटी जब आफ्नो माइतमा गएर बसेकी थिइन्, त्यति बेला त्यो बालक भीमले चञ्चल स्वरूप, बडा दुष्ट स्वरूपको थियो, त्यो बडा दुष्ट थियो। आमालाई गएर भीमलाई सोध्यो, छोराले के अरे भीमले सोध्यो आमालाई, कर्कटीलाई। भीम भन्छ, आमा मार्तो मे कपिता कुत्र कथम वैकानिकी स्थिता
ज्ञातो मिच्छामि तत् सर्वं यथार्थम त्वं वदाधुना। आमा, मेरो पिताजी को हुन्? म कसको छोरा हुँ? उहाँ कहाँ बस्नुहुन्छ? म जन्मेर यत्रो भइसकेँ, आजसम्म मैले मेरो बाबालाई देखेको छैन। तपाईँ किन एक्लै बस्नु भएको छ? हाम्रो कोही पनि छैनन्? म हजुरसँग जान्न चाहन्छु, म कसको छोरा हुँ? हाम्रो आफन्ती को हुन्? हजुर किन यो जङ्गलमा एक्लै बस्नुहुन्छ? हजुरको साथमा किन म भन्दा अरू छैनन्? हजुरले मलाई बताउनुहोस् आमा भनेर त्यो छोरा भीमले आमासँग प्रश्न गर्यो। कर्कटी भन्छे आफ्नै छोरालाई, छोरा तिम्रा बाबाको नाम कुम्भकर्ण हो। उहाँ राक्षस राज रावणका भाइ हुनुहुन्छ। तिम्रो पिताको नाम कुम्भकर्ण हो। तिम्रा पिता कुम्भकर्ण र तिम्रा ठुलो बाबा रावणलाई रामले मारिदिएका हुन् छोरा। तर एक दिन तिम्रा पिताजी पहिले कुनै समयमा राक्षसराज कुम्भकर्ण घुम्दै घुम्दै यो सह्य नाम गरेको पर्वतमा आउनु भएको थियो। अत्यन्त बलिष्ठ ठूलो शरीर, अत्यन्त काया शरीर थियो उहाँको। उहाँले मलाई देख्नुभयो र उहाँले मलाई देखिसकेपछि म जङ्गलमा एक्लै थिएँ। उहाँले मलाई जबरजस्ती गर्नुभयो, जसबाट मेरो गर्व रहे छोरा। महाबली कुम्भकर्ण मलाई छोडेर जब लङ्का गए, मलाई छोडेर लङ्का जानुभयो तिम्रा पिताजी, र अहिलेसम्म मैले लङ्का देखेको छैन छोरा। त्यो दिनबाट तिम्रो पिताजी अहिलेसम्म यहाँ फर्केर पनि आएका छैनन्। म यहीँ बसिरहेको छु। जब तिम्रा पिताजीले छोडेर जानुभयो त्यसपछि तिमी जन्मियौ। मेरा पिता माता हुनुहुन्थ्यो छोरा। मेरा पिता कर्कट र मेरी माता पुष्कसी हुनुहुन्थ्यो। र मैले पहिला विवाह गरेको थिएँ छोरा, जसको नाम विराट नाम गरेको राक्षस हो। मैले राक्षससँगै विवाह गरेको थिएँ, विराटसँग। उनलाई रावणले वनवासका कालमा मारेका हुन् छोरा, मेरा पतिलाई पनि, ती विराटलाई पनि। आफ्ना प्यारा पति विराट मारिएपछि म आफ्ना आमा बुवाको साथमा गएर बसेको थिएँ। एक दिन उनीहरूसँग ऋषार उच्च कोटिका महात्मा सुतीक्ष्ण नाम गरेका ऋषि मेरा बाबा आमा दुवैलाई खरानी बनाइदिनु भयो सुतीक्ष्णजीले। यी अगस्त्य नाम गरेका ऋषिका चेला हुन् सुतीक्ष्ण। मेरा बाबा आमा त्यही तपोवनमा सुतीक्ष्णको कारणले मर्नुभयो। एकपट्टि पतिलाई रामले मारिदिए, अर्कोपट्टि बाबुआमालाई सुतीक्ष्णजीको क्रोधले मारिदिनु भयो। अनि म कोही पनि नभएको बेलामा कुम्भकर्णले ममा जबरजस्ती गर्नुभयो, जसबाट म गर्भिणी भई। मलाई छोडेर तिम्रा बाबा लङ्का जानुभयो। लङ्काबाट फर्केर आउनु भएन। मेरा माता नि मरे, पिता नि मारे, मेरा पति पनि मारिए, र म साह्रै दुखी भएर न मेरो टेक्ने ठाउँ न समाउने लौरो भएर बसेको थिएँ छोरा। मैले यस्ता दुःखका दिनहरू धेरै काटेँ। एक दिन अचानक यहाँ राक्षसराज रावणको भाइ कुम्भकर्ण आए। कुम्भकर्णबाट म जब दूषित भई, जसबाट तिमी जन्मियौ, जसको नाम मैले भीम भनेर राखिदिएँ छोरा। तिमी उनी लङ्कापति रावणका भाइ कुम्भकर्णका छोरा हौ छोरा। जब भीमलाई आमाले आफू रावणको कुलको भएको र कुम्भकर्णको छोरो आफू भएको, आफ्नो बाबालाई पनि रामले मारेका, आफ्नी आमाको पहिलो श्रीमानलाई पनि रामले मारेका, आफ्नो मामा घरपट्टिका हजुरबा हजुरआमालाई पनि रामले मारेको, के अरे ब्राह्मणहरूले मारिदिएको भन्ने सुनेपछि त्यो भीम बडा क्रोधित भएर अहिले गएर भगवान ब्रह्माजीको तपस्या गर्न लाग्यो। त्यो भीम नाम गरेको राक्षसले कठोर तपस्या गर्यो।
जाडो महिनामा पञ्चाग्नि के अरे गर्मी महिनामा पञ्चाग्नि तापेर तपस्या गर्यो, जाडो महिनामा पानी भित्र बसेर तपस्या गर्यो, खाल्टो खनेर शरीर आफू बराबरको खाल्टो खनेर खाल्टो भित्र शरीर राखेर शिर मात्रै बाहिर देखाएर तपस्या गर्यो भीमले। जब भीमको यस्तो तपस्याबाट ब्रह्माजी प्रसन्न हुनुभयो र ब्रह्माजीको अगाडि ब्रह्माजी जब भीमको अगाडि जानुभयो, ब्रह्माजीले भन्नुभयो, हे भीम, म तिमीसँग खुसी छु, भन के वरदान चाहियो तिमीलाई? भीमले भन्यो, हे कमलासन, हे देव, यदि हजुर ममाथि प्रसन्न हुनुहुन्छ र मेरो तपस्यादेखि हजुर प्रसन्न हुनुभएको हो भने मलाई ब्रह्माजीलाई नमस्कार गरेर वरदान माग्यो। हजुरले मलाई अतुलनीय बल दिनुहोला, अतुलनीय शक्ति हजुरले मलाई दिनुहोस् भनेर माग्यो। ब्रह्माजीले यसरी भीमले गरेको वन्दनाबाट ब्रह्माजी प्रसन्न भएर तथास्तु भनेर वरदान दिइबक्सनु भयो ब्रह्माजीले। र आफूले